भेरी मच थ्याङ्क यू। आज स्पेसल स्याटरडे, कयौँ साथीहरूले हेड अफिसमा पनि प्रोग्राम एटेन्ड गर्नुभयो होला। स्याटरडेको दिन प्राय सबै साथीहरू छुट्टीमा हुनुहुन्छ, फुर्सदमा हुनुहुन्छ। फुर्सदमा त हुनुहुन्न, किनकि सामान्यतया व्यक्तिको जीवनमा लक्ष्यविहीन जिन्दगीमा यस्तै व्यस्तता त बनि नै रहन्छ। तैपनि सानातिनो आफ्नो कामको बावजुद पनि, तर स्याटरडेको दिनमा तपाईँले अलिकति समयलाई एक्स्ट्रा नियोजित गर्नुपर्ने हुन्छ। तपाईँ अलिकति एक्टिभ रहनुपर्ने हुन्छ स्याटरडेको टाइममा चाहिँ, है। अरू 7 दिन अन्य साथीहरू बिजी हुनुहुन्छ आफ्नो जबको लागि अथवा केही पनि कामको लागि। प्रायः स्याटरडे अफ हुने भएको कारणले त्यति बेला चाहिँ तपाईँ चाहिँ सक्रिय हुनुपर्ने हुन्छ, किनकि तपाईँलाई मान्छेको आवश्यकता पर्छ। मान्छे यति बेला घरमा भेटिन्छ स्याटरडेको दिनमा। त सो तपाईँले त्यसको पनि प्रयोग गर्नु होला। जो साथीहरू जानु भएन अफिसमा, उहाँहरूले चाहिँ सायद प्लान गर्नुभयो होला, मलाई यस्तो लागेको छ। अवश्य कमसेकम 3 देखि 5 साल लगातार यो सेड्युललाई तपाईँले यदि बनाउनु भयो भने फेरि जित पक्का छ, है। त्यो जित भन्नाले त्यो फेरि सामान्य होइन, एक गजबकै जित। भाग्य 3 देखि 5 साल त्यत्तिकै पनि निक्लिन्छ, तर यो प्र्याक्टिसको साथमा यदि तपाईँले निकाल्नु भयो भने निकै नै वन्डरफुल हुनेवाला छ। बाँकी यो छ कि शनिबारको दिनमा जुन हाम्रो मिटिङ हेड अफिसमा भइरहन्छ, यसो हेर्दा त यस्तो लाग्छ यार, आफ्नो घरबाट निक्लेर कहिलेकाहीँ यसो भाडासाडा पनि लगाउनै पर्यो, किराया भाडाहरू, होइन, जानको लागि। हुन त हाम्रो सेन्टर यस्तो ठाउँमा छ कि चक्रपथको गाडी समाएर ठक्क गौशालामा उत्रेर पैदल पनि अफिसमा पुग्न सकिन्छ। सुविधै छ, ठिकै छ, मतलब भित्रभित्र यताउता बस्नु पर्दैन। त्यसको बावजुद पनि यस्तो लाग्न सक्छ के जानी भन्ने जस्तो लाग्छ। तर यसलाई तपाईँले अलिकति नियोजित गर्नुभयो भने वेस्टेज लाग्दैन। नियोजित भन्नाले प्लान गर्नु, मतलब स्याटरडेको दिनमा उठ्नेदेखि लिएर बेलुका सुत्ने बेलासम्मको एउटा बिल्कुल व्यवस्थित सेड्युल बनाउनु तपाईँहरूले। त्यसमा अघिल्लो दिनै फ्राइडे अथवा फ्राइडेभन्दा पहिला नै प्लान गर्ने कोसिस गर्नु, योजना बनाउने कोसिस गर्नु, आफ्नो एउटा निश्चित डायरी बनाउनु, डायरीमा नोट गर्नु। किनकि तपाईँले प्लान गर्नु भएन भने त्यो काम सही तरिकाले हुँदैन। तपाईँलाई थाहा छ, चाहे सानो बिल्डिङ बनाउन होस्, चाहे रोड बनाउन होस्, चाहे केही पनि काम गर्नुभन्दा पहिला के बनाइन्छ? नक्सा बनाइन्छ, होइन। त्यसको योजना गरिन्छ, पहिला सोचिन्छ, त्यसपछि त्यसको नक्सा बनाइन्छ। पहिला दिमागमा नक्सा, फेरि तपाईँको तपाईँको एउटा पेपरमा नक्सा, अनि त्यसपछि फेरि बल्ल त्यो हकीकतमा वास्तवमा अनि त्यसले एउटा मूर्त रूप लिएको हुन्छ। हो यस्तै हर कहीँ युज हुन्छ। अब तपाईँले रोडको नक्सा बनाउनु भएन, कुनै बिल्डिङको लागि नक्सा बनाउनु भएन, अथवा केही पनि कामको लागि, कुनै पनि कामको लागि तपाईँले नक्सा बनाउनु भएन, त्यत्तिकै तपाईँले बनाउन सुरु गर्नुभयो बिना नक्साकै भने के हुन सक्छ? एक त तपाईँले चाहे अनुसारको नबन्न पनि सक्छ, मतलब त्यस्तै सेप, त्यस्तै साइज, त्यस्तै राम्रो जुन तपाईँले सोच्नु भएको छ त्यो नबन्न सक्छ। अनि अर्को कुरो, त बिचमा त्यो काम बिग्रिन सक्छ, फेरि त्यसलाई भत्काउनु पर्यो। यानि दुबारा भत्काउँदाखेरिमा के हुन्छ? भत्काउनलाई खर्च, अनि पहिला बनाएको खर्च, फेरि दुबारा बनाउने खर्च, 3 खर्च हुन्छ सामान्यतया, ठिक छ नि। कुनै पनि कामलाई जब यदि हामीले नक्सा अनुसार गरेनौँ र त्यो बिग्रियो भने के हुन्छ? 3 गुणा खर्च हुन्छ त्यसको। पहिला बनाउँदा खर्च भयो, भत्काउँदा खर्च हुन्छ, अनि फेरि दुबारा बनाउनु पर्यो, फेरि त्यसमा खर्च हुन्छ। सो त सफलताको एउटा मुख्य कडी भनेको वास्तवमा तपाईँको बेस्ट प्लानिङ, एकदम राम्रो योजना। त त्यस्तै स्याटरडेको जुन यो एउटा मौका छ, अपर्च्युनिटी छ, स्याटरडे जुन तपाईँहरूको अगाडि छ, यसलाई तपाईँले नियोजित गर्नको लागि 1-2 दिन पहिले नै बकाइदा डायरीमा नोट गर्नु कि आउँदो स्याटरडे यति बजे यो व्यक्तिलाई म लिएर जाँदैछु, अथवा यो व्यक्तिलाई मैले इन्फर्म गर्नेवाला छु, यो व्यक्तिलाई मैले कल गर्दैछु, यति व्यक्ति चाहिँ कमसेकम मेरो बस्छ नै बस्छ, होइन। त यस्तो हिसाबले तपाईँले प्लान गर्नु होला, जहिले पनि, है, प्लान गर्नु होला। अनि प्लान गरिसकेपछि तपाईँलाई एकदम इजी हुन्छ। स्याटरडेको दिन कति बेला उठ्ने, कति बेला मैले खाना बनाउने, लेडिजहरू हुनुहुन्छ भने, हुन त जेन्ट्सले पनि बनाउँदा भइगयो, होइन। त कति बेला खाना बनाउने, कति बेला बच्चाहरू छन् भने बच्चाहरूलाई तयार गर्ने, कति बेला के काम मैले तुरुन्तै सक्ने, यस्तो तपाईँको पुरै पहिले नै प्लान गर्नुभयो भने एकदम इजी हुन्छ। होइन भने एज अ लिडर तपाईँ आफै ढिलो, अनि त्यसपछि फेरि तपाईँ भन्दा पछिका जति पनि साथीहरू हुनुहुन्छ
उहाँ त त्यत्तिकै ढिलो, ग्यारेन्टी नै हो यो चाहिँ, होइन? त सो यदि तपाईँ मिटिङ्सको टाइम 12 बजे छ भने तपाईँ 9 बजेदेखि एक्टिभ हुनुभयो, बुझ्नुभयो नि? 9 बजेदेखि एक्टिभ, यानि यदि स्याटरडेलाई तपाईँले फोकस गर्नुहुन्छ भने ध्यान राख्नु होला है यो। अनि स्याटरडेलाई फोकस गर्नु पनि पर्छ। के कारणले गर्नुपर्छ यसमा पनि, किनकि यो प्रसङ्ग आयो त्यो कारणले म यसलाई अलिकति कम्प्लिट गरिदिन चाहन्छु। केही छैन, हाम्रो डेली सेसन हो, जुन जुन सेसन अहिले हामीले गर्छौँ भनेका छौँ त्यसलाई हामी भोलि पनि पोस्टपोन गर्न सक्छौँ, भोलिलाई पनि गर्न सक्छौँ। तर यो प्रसङ्ग आयो त यसलाई पनि यो पनि एकदमै तपाईँको बिजनेसलाई ग्रो गर्नको लागि निकै नै इम्पोर्टेन्ट हुन्छ। इम्पोर्टेन्ट के कारणले हुन्छ, कसरी हुन्छ, यो पनि म अलिकति प्रकाश पार्ने कोसिस गर्छु, ठिक छ? त तपाईँ यदि स्याटरडेको जुन हाम्रो यो मिटिङ छ, रेगुलर जुन साप्ताहिक मिटिङ छ, त्यो साप्ताहिक मिटिङलाई यदि सफल गर्न चाहनुहुन्छ भने, मतलब सफल साप्ताहिक मिटिङलाई सफल गर्न होइन, आफ्नो बिजनेसलाई ग्रो गर्नको लागि यदि यो साप्ताहिक मिटिङको स्याटरडेको मिटिङको यदि उपयोग गर्न चाहनुहुन्छ भने कमसेकम तपाईँ आफ्नो घरको कामबाट 8 साढे 8 बजे फ्री हुनु। योजना त मैले पहिले भनिसकेँ, 2 दिन पहिले नै तपाईँले बिल्कुल डायरीमा मेन्टेन गर्नु। यो व्यक्तिलाई म इन्भाइट गर्दैछु, यो व्यक्ति मेरो स्याटरडेको मिटिङमा बस्दैछ, त्यसलाई बकाइदा नाम लेख्नु। पछाडि नम्बर छ भने मोबाइल नम्बर पनि हात लेख्दा हुन्छ, हुन त तपाईँको मोबाइलमा त्यो सेभ भएकै हुन्छ, तर लेख्नु भयो भने सही हुन्छ। तुरुन्तै तपाईँले बार बार सर्च गरिरहनु पर्ने, त्यही नै हेरेर पनि तुरुन्त कल गर्दा हुन्छ, ठिक छ? त 2 दिन पहिला नै प्लान त गर्नु भएको छ, तर स्याटरडेको दिन तपाईँ 8 साढे 8 बजे फ्री हुनु। 9 बजेदेखि तपाईँ एकदम नै एक्टिभ रहनु। के को लागि? तपाईँले जुन जुन साथीहरूको नाम डायरीमा नोट गर्नु भएको छ उहाँहरूलाई तपाईँले रिमाइन्ड गराउनुहुन्छ फेरि, ठिक छ? रिमाइन्ड गराउनु यो कारणले जरुरी छ कि व्यक्ति सामान्यतया 90% ह्युमन नेचर, 90% व्यक्तिको नेचर भनेको कस्तो हुन्छ, आराम तलबी क्या, उसलाई आराम नै पसन्द हुन्छ। कयौं व्यक्तिहरूले एक लेबरलाई देखेर अथवा गरिब, अब यो शब्द अलगै छ तैपनि गरिबलाई देखेर दया गर्छन्, होइन? दया आउँछ पनि हामीलाई पनि, बिचारा भन्ने जस्तो लाग्छ, एकदम मेहनत गरेका छ भन्ने जस्तो लाग्छ। तर सामान्यतया ऊ त्यो जुन काम रेगुलर वर्षौंदेखि यो कामले गरिरहेछ उसलाई त्यसैमा आराम महसुस हुन्छ। मतलब त उसको स्वभावले आराम तलबी हुन्छ क्या, बस त्यो एक निश्चित काम हुन्छ, चाहे जति मेहनत परे पनि ऊ गर्छ, त्यसपछि एकदम मुक्त हुन्छ आरामले। मतलब उसलाई कसैको जिम्मेदारी अथवा कसैको टेन्सन यताउता केही मतलब छैन, मतलब आराम तलबी हुन्छ। जति पनि लेबर्सहरू हुन्छन्, जति पनि ज्यामीहरू हुन्छन् जसलाई हामीले एकदम मेहनत गरेका देख्छौँ, उनीहरू वास्तवमा वर्षौंदेखि उही हुनुको कारणै यही हो कि उनीहरू वास्तवमा आराम तलबी भएका हुन्छन्। एकदम उनीहरूलाई आराम राम्रो लाग्छ। हामीले हेर्दाखेरि चाहिँ एकदम हार्ड वर्किङ गरेको जस्तो, मेहनत गरेको जस्तो लाग्छ, तर त्यस्तो होइन। तपाईँ अलिकति केही जिम्मेदारीपूर्ण काम दिनुहोस् त, अथवा अलिकति केही स्मार्ट काम उसलाई दिनुहोस् त, अथवा यो कामको साथमा त आज यहाँ हिजो यो पनि गर्दा हुन्छ भनेर भन्नुहोस् त, उसले तुरुन्त भन्छ कि मसँग मलाई समय छैन, अथवा म यो झन्झट गर्न चाहन्न, यस्तो टाइपले उसले जवाब दिएको हुन्छ, किनकि उसलाई आराम पसन्द हुन्छ। त 90% व्यक्तिको पनि के हुन्छ, स्वभावले ऊ आराम चाहन्छ, होइन? त समयमा उठ्ने यो सबै उसको बसमा हुँदैन हो। त्यो कारणले तपाईँले रिमाइन्ड गराउनु भयो भने समयमा उठेर 9 बजेसम्म तपाईँ एक्टिभ हुनुभयो भने, किनकि हामीसँग 3 घण्टाको समय छ, नुहा छैन भने नुहाउँछ, होइन? अथवा ब्रस गरेको छ भने ब्रस गर्छ, खाना बनाएको छ भने खाना बनाउँछ, त यो काम उसले गरेको हुन्छ। अब तपाईँ आफै 10 बजे 11 बजे एक्टिभ हुनुभयो, त्यसपछि तपाईँले रिमाइन्ड पनि गर्नुभयो भने त्यसको केही काम हुँदैन। किनकि उसले खाना बनाएको छैन त अब 1 घण्टामा खाना बनाएर खाएर उहाँ आउनेवाला छैन, होइन? बच्चाहरूलाई तयार गर्नु थियो त तयार गर्न भ्याउँदैन। यदि नुहाउनु थियो स्याटरडेको दिन त त्यो नुहाउन भ्याउँदैन, नुहाएर त्यहाँ तयार भएर आउन भ्याउँदैन, त सो समय हुँदैन। सो स्याटरडेको यो जुन हाम्रो मिटिङ छ यसको यदि तपाईँ आफ्नो जीवन, आफ्नो बिजनेसमा लाभ लिन चाहनुहुन्छ भने म्याक्सिमम आफ्नो टिमका साथीहरूलाई अथवा आफ्ना नयाँ साथीहरूलाई बसाउनु पर्छ। बिजनेसमा ग्रो गर्ने एउटै फर्मुला भनेको यही हो, होइन? अनि यसरी बसाउनको लागि 2-3 दिनदेखि तपाईँले एउटा डायरी मेन्टेन गर्नु, नोट गर्नु कि आउनेवाला स्याटरडे कुन कुन व्यक्तिलाई, पुरै 2 दिन पहिला होइन कि तपाईँ, जस्तो अब भोलि सन्डे छ, सन्डेदेखि नै जब तपाईँ फिल्डमा जानुहुन्छ,
हैन, फिल्डमा प्लान देखाउनुहुन्छ अथवा कसैसँग म्यासेन्जिङमा कल गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ, मतलब पुरै अब बाँकी जुन 6 दिन छ तपाईँले काम गर्ने क्रममा साथसाथमा तपाईँले यो पनि योजना बनाउनु पर्ने हुन्छ कि आउनेवाला सैटरडे यो तारिक यो गते पर्दैछ, यो टाइममा यो दिनमा यो मान्छे म त्यो मिटिङमा बसाउँछु भनेर भोलिदेखि नै हैन, भोलिदेखि नै अलग डायरीमा नाम नोट गर्न थाल्नु। भन्नुभयो नि, अब फेरि कुनै कुनै व्यक्तिको लास्ट मिटिङमा पनि तपाईँले नोट गर्नुभएको थियो, अनि यो महिना त्यो मान्छेको त मैले नोट गरिरहेको छु, अहिले नगर्ने थियो होइन, उसलाई त्यसको बार बार नोट गर्नु 20 पटक 30 पटक 40 पटक नोट गर्नु केही फरक पर्दैन। तर जुन व्यक्तिलाई तपाईँले आउनेवाला सैटरडेको मिटिङमा बसाउन चाहनुहुन्छ त्यसको नाम पुरै यो 6 दिनमा 1 1 2 3 4 बढाउँदै जानु। यानी फ्राइडेसम्ममा तपाईँको लिस्ट जति म्याक्सिमम बढ्दै जान्छ त्यति नै तपाईँको सफलता चाँडै आउँछ, यो ग्यारेन्टी हो। ठिक छ, सो यसको लागि तयारी गर्नु होला, यसलाई हल्का नलिनु होला। कल्पना गर्नु यदि हेड अफिसले यो राखिदिन्थेन भने फेरि तपाईँलाई त्यो प्रकारको माहौल हर सप्ताह पाउनलाई फेरि मुस्किल पर्थ्यो। ठिक छ, अनि अर्को कुरो, आफ्नो टिमका साथीहरूसँग गेट टुगेदर गर्ने पनि एउटा मौका हो। हुन त गेट टुगेदर तपाईँ आफ्नो घरमा पनि गर्न सक्नुहुन्छ, गेट टुगेदर कुनै अर्को ठाउँमा पनि गर्न सक्नुहुन्छ, कुनै होटलमा पनि गर्न सक्नुहुनेछ। तर होटलमा गेट टुगेदर गर्दाखेरि कहिलेकाहीँ तपाईँको अतिरिक्त खर्च बढ्न पनि सक्छ, तपाईँको डाउनलाइनले कयौं खर्चको लागि तपाईँको अगाडि हेरिदिएको पनि हुनसक्छ होइन। त सो अनवान्टेड खर्चहरू त्यहाँ बढ्न सक्छ। अब तपाईँको घरमा पनि गेट टुगेदर गर्दाखेरि के हुन्छ कि त्यो व्यक्तिले जति पनि तपाईँले गेट टुगेदर गर्नु भएको हुन्छ कुनै नयाँ माहौल उसले देखेको हुँदैन, नयाँ इन्भाइरोमेन्ट उसले देखेको हुँदैन। ठिक छ, अनि व्यक्तिको सोच बदलिने भनेको इन्भाइरोमेन्टको कारणले हो। बुझ्नुभयो नि, एक जुन माहौल बनेको हुन्छ हो त्यसको कारणले बदलिने हो। ठिक छ, सो तपाईँले त्यही गेट टुगेदर पनि सैटरडे आफ्नो टिमका साथीहरू अथवा नयाँ साथीहरूलाई गेट टुगेदरको रूपमा यदि हेड अफिसमा यदि बोलाउनु भयो भने त्यसमा तपाईँको 3टा काम हुन्छ। ठिक छ, नम्बर 1, यदि त्यो व्यक्तिले मिटिङ एटेन्ड गर्यो भने थर्ड पार्टी एप्रोच, तपाईँले सम्झाउँदा नसम्झिने व्यक्ति अरू कुनै अन्जान व्यक्तिले सम्झायो भने इजिली सम्झेको हुन्छ। यो पनि एउटा ह्युमन नेचर हो। ठिक छ, तपाईँ जति विद्वान तपाईँ डक्टर भए पनि तपाईँ आफ्नो भाइलाई आफ्नो यो जे पनि प्रोजेक्ट छ त्यसको बारेमा 100% कहिले पनि सम्झाउन सक्नुहुन्न, सम्झाए पनि उसले सम्झिँदैन। तपाईँ सम्झाउन सक्नुहुन्छ तर उसले सम्झिँदैन, ग्यारेन्टी हो। ठिक छ, मतलब आफ्नो जुन निजी रिलेसन छ त्यसमा चाँडै नै कुनै पनि व्यक्तिले त्यति महत्त्व दिएका हुँदैनन्, तवज्जो दिएका हुँदैनन्। बुझ्नुभयो नि, तर कुनै अन्जान व्यक्तिले यदि सम्झाउँदैछ भने त्यो कुरा उनीहरूको दिमागमा तुरुन्तै घुसेको हुन्छ अथवा उनीहरूको पर्सेप्सन त्यसमा राइट भएको हुन्छ। सो जब तपाईँले सैटरडेको दिनमा आफ्ना टिमका सदस्यहरूलाई हेड अफिसमा लिएर जानुहुन्छ त यो थर्ड पार्टी एप्रोचको काम त्यहाँ भएको हुन्छ। ठिक छ, सो अनि अर्को कुरो, यो नम्बर 1 त यो काम भयो। अब यदि थर्ड पार्टी एप्रोच भएको छ भने जो चिज तपाईँले सिकाउन चाहनुहुन्थ्यो अनि जो चिज त्यहाँ सिकाइएको छ त्यो चिज वास्तवमा उसले सिकेको हुन्छ। नम्बर 1 यो बेनिफिट्स भयो। नम्बर 2, एक इन्भाइरोमेन्ट, किनकि तपाईँले घरमा बोलाउनु भयो भने ज्यादा ज्यादा कति होला, 8 जना 10 जना 20 जना, 20 जना त पनि हुँदैन प्राय मैले देखे अनुसार। तपाईँले यदि आफ्नो घरको आसपासमा साप्ताहिक रूपमा कसैलाई बोलाउनु भएको छ भने त्यति हुँदैन। ठिक छ, त तपाईँको 7-8 जना 10 जनालाई हेरेर यस्तो प्रकारको कुनै पनि मोटिभेसन एक नयाँ व्यक्तिमा आउनेवाला छैन। ठिक छ, तर जब अफिसमा त्यहाँ सयौं व्यक्तिहरू त्यही चिजलाई सिकिरहेछन् भनेपछि अटोमेटिकली साइकोलोजिकल्ली उसको मनमा के हुन्छ भने कि यार सिक्ने मान्छे अरू पनि रहेछन्, मतलब म मात्र होइन, हामी मात्र होइन, यो कामलाई गर्ने अनगिनत कयौं मान्छेहरू अरू पनि रहेछन्। यो कुरा उसलाई भित्र नै महसुस हुन्छ त्यो इन्भाइरोमेन्टलाई हेरेर। ठिक छ नि, ओहो यस्तो कार्यक्रम यस्तो माहौलमा यस्तो हलमा यत्रा व्यक्तिहरूको बीचमा यदि भइरहेछ भने वास्तवमा केही न केही त होला त्यो यो चिज। किनकि त्यहाँ बुझोस् नबुझोस्, त्यहाँ सम्झोस् नसम्झोस्, तर यही चिज यार केही न केही त होला। यत्रा मान्छेहरूले यहाँ आएर सुनिरहेछन् भने यी सबै मान्छे बेवकुफ त अवश्य होइनन् होइन, त भनेपछि केही न केही त होला। बस यसै कारणले उसले बिजनेसलाई बुझेको हुन्छ अनि बिजनेसलाई अगाडि गर्न सक्छ।
ठिक छ। यो दोस्रो बेनिफिट्स हुने भयो तपाईलाई, ठिक छ। अनि तेस्रो बेनिफिट्स अर्को के हुने भयो कि एक पन्थ दुई काज भने जस्तो अल्टिमेटली कयौं साथीहरूले के चाहनुहुन्छ भने हर व्यक्तिले रेगुलर पर्चेज पनि गरोस् अनि म नयाँ भन्दा नयाँ व्यक्तिहरूलाई उपस्थित गराउन पाए हुन्थ्यो भन्ने पनि सोच्नुहुन्छ। अब तपाईको बिजनेसमा हर व्यक्ति कन्टिन्युड कन्सिस्टेन्सीको साथमा अगाडि बढोस्, त्यसको लागि के हुन पर्यो, उसले केही न केही पर्चेस गरेको हुन्छ जब जब ऊ अफिसमा गएको हुन्छ हैन। अब मिटिङ पनि भयो, साथमा उसको चाहे कन्सिस्टेन्सी पर्चेज होस् चाहे रिपर्चेज होस्, चाहे यदि नयाँ व्यक्तिले लानु भएको छ भने नयाँ व्यक्तिको पर्चेज किन नहोस्, त यो पनि काम त्यहाँ हुने भयो। अब यही काम तपाईँले घरमा गर्नुभयो भने जति मोटिभेट गरे पनि जे काम गरे पनि एक दुई घन्टा तपाईँले लेक्चर दिएपछि पनि फेरि उसले के बहाना बनाउँछ, ल ठिकै छ समय निकालेर जाउँला भनेर भन्छ, अनि त्यो समय कहिले पनि निक्लिँदैन, ठिक छ। समयलाई निकाल्नु पर्ने हुन्छ। त यसरी हेड अफिस गएको छ भने उसले आफ्नो ट्रेनिङको साथमा मिटिङको साथमा उसले आफ्नो पर्चेज पनि त्यहाँ गरेको हुन्छ। किनकि मनमा एक मन यदि गर्दिन भन्ने यस्तो पनि लाग्छ भने अर्को मन उसलाई आएको हुन्छ, यार यहाँ आइसकेँ त केही न केही गरेर जाउँ भन्ने यस्तो यस्तो मनमा भएको हुन्छ हैन। त जाने अनजानेमा तपाईँको केही न केही पिबी र केही न केही बिजनेस त्यहाँ पनि जेनेरेट भइरहेको हुन्छ। अनि अर्को कुरो, कुनै पनि व्यक्ति तपाईसँग काम गर्नको लागि ऊ भित्र एक भित्री विश्वास हुनु जरुरी छ। किनकि मैले पहिल्यै भनिसकेँ, तपाईलाई हेरेर तपाईको फेस भ्यालुलाई हेरेर काम गर्ने भनेको त्यसको एउटा लिमिटेसन हुन्छ। तपाईलाई जस्तो उसले सोचेको हुन्छ, तपाईप्रति उसको जे पर्सेप्सन छ त्यही अनुसार उसले काम गरेको हुन्छ, ठिक छ। तर जब हेड अफिसमा जान्छ, हेड अफिसको पुरा त्यहाँको एक माहौल, त्यहाँको डेकोरेसन, त्यहाँको सिस्टम, मतलब यत्रो ठुलो अफिस छ यार, मतलब डाइरेक्ट सेलिङ भन्ने कम्पनी नेपालमा कुनै यस्तो ठुलो त लागेको थिएन हैन। किनकि कुनै कुनै व्यक्तिहरूले यदि पहिला पनि यस्तो कुनै डाइरेक्ट सेलिङ गर्थे भने सानातिना यस्तै एक कोठे दुई कोठे अफिसबाट प्राय प्राय सुरु भएको देखेको थियो होला उसले हैन। त यहाँ आएर जब एउटा विशाल एक अफिस देख्छ त ऊ भित्र एक एस्युरेन्स हुन्छ, एउटा विश्वास पैदा हुन्छ, ठिक छ। त त्यसै कारणले फेरि अगाडि उसले काम गर्न सक्छ। सो त कयौं यसको कारणहरू छ। अनि अर्को कुरो, तपाईको बिजनेस जब अगाडि बढ्छ जब तपाईको टिम डुप्लिकेट हुन्छ। यानी डुप्लिकेट मतलब तपाईको टिम बिस्तारै बिस्तारै तपाईको टिम भित्र अथवा तपाईको टिमका सदस्य भित्र एक लिडरशिप डेभलप हुँदै जान्छ। तब तपाईको बिजनेस इन्डिपेन्डेन्ट हुन्छ हैन। तपाईको बिजनेस जब आत्मनिर्भर हुन्छ फेरि तब तपाईले बार बार होच्याइरहनु पर्दैन, घोच्याइरहनु पर्दैन, बुझ्नुभयो। त्यो डुप्लिकेट हुने गराउने तरिका भनेको पनि यस्तै प्रकारका इभेन्ट्स अनि मिटिङ हो। गौतम बाली सरले बार बार भन्नुहुन्छ, डाइरेक्ट सेलिङ बिजनेस इज द बिजनेस अफ लिडरशिप भन्नुहुन्छ। के भन्नुहुन्छ? डाइरेक्ट सेलिङ बिजनेस इज द बिजनेस अफ लिडरशिप। मतलब उहाँले यो भन्नुहुन्न यो किन्ने बिजनेस हो, यो बेच्ने बिजनेस हो, यो फलाना बिजनेस हो, यस्तो केही पनि भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ? यो लिडरशिपको बिजनेस भन्नुहुन्छ हैन। त एक लिडरले यदि चाहे भने हर परिस्थितिको बावजुद पनि उसले बिजनेस खडा गरेको हुन्छ, ठिक छ नि। हो त्यो प्रकारको लिडरशिप तयार गर्नको लागि पनि यस्तो प्रकारको माहौल, यस्तो प्रकारको मिटिङ, यस्तो प्रकारको ट्रेनिङ्स आदिले तपाईलाई सहयोग गरेको हुन्छ, ठिक छ। त सैटरडेको जुन यो मिटिङ छ यसलाई तपाईले अलग नै फोकस गर्नु होला, योजनाको साथमा गर्नु होला, प्लानिङको साथमा गर्नु होला। किनकि मैले कयौं लिडर्सहरूलाई देखेको छु, मनमा त सोच्नुहुन्छ कि उसलाई पनि खबर गरौँला, उसलाई पनि खबर गरौँला, उसलाई पनि खबर गरौँला, तर त्यो उसलाई भन्ने मान्छे यो 6 दिन बितिसक्छ तर त्यो बस एकपटक अचानक ध्यानमा आउँछ, फेरि तुरुन्तै हामीले त्यसमा एक्सन लिएका हुँदैनौँ। त यसो गर्दा गर्दै सैटरडेको बिहान आइपुग्छ, म आफै नै 10 बजी उठेँ अनि तयार गर्दा गर्दै कसैलाई फोन गर्न भ्याइँदैन, कसैलाई मेसेज गर्न भ्याइँदैन, अनि त्यसपछि फेरि लास्टमा आउँछ म एक्लै छु, म पनि आज पनि नजाउँ, यस्तो टाइपको बार बार यसरी रिपिट भइरहेको हुन्छ। सो त प्लान गर्नु होला, योजना गर्नु होला, डायरीमा नोट गर्नु होला कि मैले आउनेवाला शनिबार कुन कुन व्यक्तिहरूलाई त्यहाँ बोलाउँदैछु, बसाउँदैछु,
त यो कुराको योजना भोलिदेखि अथवा राइट नाउ आजैदेखि, मिटिङ सक्यो आज, त आजैदेखि त्यसको प्रोसेस सुरु गर्नु होला। ठिक छ। त यो प्रोसेसलाई तपाईँ कमसेकम 1 साल कन्टिन्यू गरेर हेर्नु। कति? 1 साल। ठिक छ। त 1 साल कुनै ठुलो कुनै लामो समय होइन। अनि यो काम गर्नलाई तपाईँलाई कुनै पैसा दिनुपर्ने पनि होइन। अनि यो काम गर्नलाई तपाईँले अतिरिक्त अलगै केही समय निकालेर बस्नुपर्छ भन्ने पनि होइन। यति काम गर्नुको लागि प्राय प्राय हर व्यक्तिसँग समय भएको हुन्छ, बस त्यो समयलाई नियोजित गर्नुपर्ने हुन्छ। सो द सिक्रेट अफ सक्सेस पनि यो हो कि यो जुन इभेन्ट्स छ रेगुलर, यो इभेन्ट्समा तपाईँले आफ्नो टिमका सदस्यहरूलाई कति बसाउनुहुन्छ। तपाईँले ध्यान राख्नु होला, कुनै पनि भिडमा यदि गएर सोध्नु भयो भने, जस्तो इभेन्टमा कहिले तपाईँलाई मौका पर्यो भने सोध्नु होला, अथवा लिडरले सोध्नुहुन्छ कि मानव कुनै लिडर हुनुहुन्छ, मानव क्राउन डाइरेक्टर इन्द्र सर नै हुनुहुन्छ। अब उहाँलाई उठाएर सोधिन्छ कि तपाईँको आफ्नो कति व्यक्तिहरू हुनुहुन्छ यहाँ, होइन? अब मानव उहाँको 20 जना रहेछ। अब अर्को लिडर हुनुहुन्छ, उहाँलाई पनि सोधिन्छ कि तपाईँको कतिजना आउनु भएको होला, उहाँले भन्नुहुन्छ 5 जना। अर्को लिडरलाई उठाइन्छ अनि उहाँलाई पनि सोधिन्छ तपाईँको कतिजना बस्नु भएको होला, 2 जना। अब अर्को पनि लिडर हुन्छ कि तपाईँको कतिजना बस्नु भएको छ, मतलब कोही पनि बसेको छैन, म मात्रै हो। ठिक छ। त यस्तो प्रकारको उत्तर आएकै हुन्छ, डेफिनेटली कुनै ठुलो कुरो होइन। अब त्यसपछिको रिजल्ट तपाईँले हेर्नु, जसको 20 जना बसिरहेछ होइन, त ग्यारेन्टी हो चेक ठुलो भएको हुन्छ। जसको 5 जना बसेको हुन्छ, तुलनात्मक उसको चेक त्यही हिसाबले घटेको हुन्छ। जसको 2 जना छ त्यही हिसाबले घटेको हुन्छ। जसको कोही पनि छैन उसको चेक पनि त्यही हिसाबले घटेको हुन्छ। यो ग्यारेन्टी हो, हेर्नु होला। जसको पनि इभेन्ट्समा म्याक्सिमम व्यक्ति बसेका छन्, यसको मतलब उनीहरूको चेक, उनीहरूको लेभल, उनीहरूको चेक, यो दुइटै बढेको हुन्छ। ठिक छ। किनकि इभेन्ट्समा अब फेरि यो इभेन्ट्समा जुन व्यक्ति तपाईँको आएका हुन्छन्, यो भनेको यस्तो काम हो, तपाईँ आफै त केही पनि बोल्नु भएन, तपाईँ त चुपचाप गरेर तपाईँ आफै अगाडि गएर बस्नु भएको छ। यति जरुरी हो कि सकभर बिस्तारै बिस्तारै तपाईँ अहिले नयाँ हुनुहुन्छ, केही फरक पर्दैन, तर के गर्नु, बिस्तारै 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 इभेन्ट्समा तपाईँको केही भूमिका यदि सम्भव छ भने त्यो भूमिकालाई निकाल्ने कोसिस गर्नु। ठिक छ। त्यो भूमिका के हुन सक्छ मेरो त्यहाँनिर, अथवा मैले के जिम्मेदारी पाउन सक्छु, होइन, त्यो कुरालाई अलिकति निकाल्ने कोसिस गर्नु। ठिक छ। मौका मिल्ने बित्तिकै म सुरुमा जब यस्तो इभेन्ट्समा जान्थेँ, चाँडै नै जान्थेँ। अब सुरुमा त्यस्तो कसैले त चिन्थेनन्। अब ठुला ठुला लिडर्सहरूको नै भ्यालु हुन्थ्यो, ठुला ठुला लिडर्सहरूलाई नै ध्यान दिन्थे। अब हामीलाई त कसले ध्यान दिन्थे र, होइन? तैपनि सबैभन्दा पहिला जाने अनि यसो कुर्सी सुर्सी मिलाउने हो कि, बोर्डहरू यसो पुछपाछ गर्ने हो कि, अथवा कहीँ यसो डेकोरेसनको लागि, अथवा मतलब कहीँ यताउता केही मतलब यस टाइपको व्यवहार म गर्ने गर्थेँ। त्यसो गर्दाखेरि के हुन्थ्यो कि बिस्तारै बिस्तारै हामी लिडर्सको नजरमा आउँथ्यौँ। फेरि उनीहरूले केही न केही जिम्मेदारी दिन्थे। त्यो जिम्मेदारी आइसकेपछि फेरि बिस्तारै बिस्तारै तपाईँभित्र एक लिडरसिप डेभलप हुन्छ। ठिक छ नि? सो त यो ध्यान राख्नु होला, आफूभित्र त्यो प्रकारको लिडरसिप डेभलप होस्। त्यस्तो प्रकारको कुनै पनि प्रकारको जिम्मेदारी म लिने कोसिस गर्छु, अथवा त्यसलाई जिम्मेदारीलाई खोज्ने कोसिस गर्नु। एक लिडरले भन्नुभएको छ, जिम्मेदारीको उसूल यस्तो हुन्छ अरे, जिम्मेदारीको एक स्वभाव यस्तो हुन्छ अरे, जसलाई कहिले पनि दिइँदैन, जिम्मेदारीलाई वास्तवमा लिइन्छ। बुझ्नुभयो नि? यदि तपाईँले जिम्मेदारी लिनुहुन्छ भने वास्तवमा त्यो जिम्मेदारी नै तपाईँको लिडरसिप डेभलपमेन्टको लागि सही माइनामा काम आउन सक्छ, होइन? त बिस्तारै बिस्तारै त यो पनि गर्ने कोसिस गर्नु, लिडरसिप आफूभित्र एक जिम्मेदारी लिँदै आफ्नो लिडरसिपलाई डेभलप गर्दै जानु, होइन? म्याक्सिमम टिमलाई बसाउँदै जानु। त यसो गर्नुभयो भने के भयो, तपाईँ त्यहाँ बोल्नु पनि भएन। सानोतिनो यो जिम्मेदारी जुन भनेको छु त्यो त मैले लिने कोसिस गर्नु भनेको, यो तपाईँको 1 महिनामा हुँदैन, 4-5 महिना, 6-7 महिना, यस्तो 8 महिना लाग्दै जाला। बिस्तारै बिस्तारै यो डेभलप होला, बिस्तारै बिस्तारै तपाईँले जिम्मेदारी पाउनुहुन्छ, अथवा बिस्तारै बिस्तारै तपाईँले जिम्मेदारी लिनुहुन्छ। तर त्योभन्दा पहिला तपाईँले सिम्पल के गर्नुहुन्छ कि टिमलाई इन्भाइट गर्नुहुन्छ, बोलाउनुहुन्छ, म्यासेज गर्नुहुन्छ, रिमाइन्ड गर्नुहुन्छ,
विश्वास तपाईले दिलाउनुहुन्छ कि यो प्रोग्राममा म पनि आउँदैछु, तपाईँ पनि आउनु, यु क्यान चेन्ज योर लाइफ, लाइफ चेन्ज हुन सक्छ। फलानुले आफ्नो लाइफ चेन्ज गर्यो यस्तै मिटिङमा आउँदा आउँदै, फलानुले यस्तो लाइफ चेन्ज गर्यो मिटिङमा आउँदा, फलानुले यस्तै मिटिङमा आउँदा आउँदै यति रुपियाँ कमाउन थाल्यो, यति लाख कमाउन थाल्यो, फलानुले यही मिटिङमा आउँदा आउँदै आफ्नो आफूभित्र यस्तो प्रकारको लिडर बन्यो। त यस्तो टाइपले तपाईँले विश्वास दिनु, जसलाई पनि तपाईँले इन्भाइट गर्नुहुन्छ। त यो काम तपाईँको भयो मिटिङभन्दा पहिला। अब मिटिङमा तपाईँले नबोल्नुपर्छ, न त्यही तपाईँले केही मतलब केही गर्नु परेन, सारै व्यवस्था कम्पनीले गरिदिएछ। अनि बाँकी काम त्यहाँ त्यो दिनको जो लिडर हुनुहुन्छ उहाँले गर्नुहुन्छ, मेन स्पिकर हुनुहुन्छ उहाँले गर्नुहुन्छ। तपाईँ आरामले बस्नुहुन्छ। तर यदि तपाईँले टिम लिएर बस्नु भएको छ भने तपाईँको सारा काम अटोमेटिक भइरहेको हुन्छ। ठिक छ, सारा काम अटोमेटिक भइरहेको हुन्छ। जुन तपाईँले 10 घन्टा घाँटी दुखाएर जुन काम हुन्थेन त्यो काम सायद 1-1.5 घन्टा तपाईँ चुपचाप अगाडि बसेर त्यो काम हुन सक्छ, हैन? सो यु शुड फोकस द सैटरडे मिटिङ। यो सैटरडेको जुन मिटिङ्स छ यसलाई फोकस गर्न सक्नुहुन्छ। बीचमा यदि कुनै ठुलो इभेन्ट्स भयो भने, हुन त 14 तारिकको एउटा इभेन्ट्स हुँदैछ, त्यो पनि हाम्रो कम्पनीको डाइरेक्टर्स जसले डाइरेक्ट सेलिङलाई यो उचाइमा पुर्याउनको लागि देश विदेश दुनियाँमा कमसेकम 20-30 सालदेखि लगातार ट्रेन गरिरहनु भएको छ, त्यस्तो व्यक्तित्व फेरि पुनः नेपाल आउँदै हुनुहुन्छ। 14 तारिकको दिनमा त्यो ट्रेनिङ छ। तर यसको क्राइटेरिया फिक्स गरिदिएको छ, ग्राउन्ड डाइरेक्टर एन्ड एबोभको लागि मात्र यो उपलब्ध छ। तपाईँ पनि ग्राउन्ड डाइरेक्टर बन्नुभयो भने त तपाईँलाई अलिकति सुविधा हुन्थ्यो। तर एनिवे केही छैन। तर निकट भविष्यमा कुनै पनि यस्ता बिग इभेन्ट्सहरू, मेरो हिसाबले फेरि जुलाईमा आई थिङ्क अवार्ड फङ्सन हुँदैछ अथवा कुनै पनि यस्तो बिग इभेन्ट्स हुँदैछ। त यस्तो इभेन्ट्समा म्याक्सिमम आफ्ना साथीहरूलाई बसाउने कोसिस गर्नु, हैन? त यो नै तपाईँको बिजनेसको लागि अल्टिमेट एक टर्निङ पोइन्ट बनाउन सक्छ। अब प्रश्न उठ्छ, सर मैले भने मान्दैनन्, बोला आउँदैनन्, अनि तैपनि म त किनिरहेको छु, म त आइरहेको छु, बिजनेसमा अगाडि त बढ्छु। त्यस्तो तपाईँलाई अब अवश्य अगाडि बढ्नुहुनेछ। तर ध्यान राख्नु होला, तपाईँको बिजनेस एक नर्मल ह्याबिटमा, तपाईँको बिजनेस एक अटो मोडमा, तपाईँको बिजनेस तपाईँले सोचे अनुसारको, तपाईँको आम्दानी तपाईँले सोचे अनुसारको तब आउँछ जब तपाईँ आफ्ना न्यू प्रोस्पेक्ट्सलाई अथवा आफ्ना टिमका सदस्यहरूलाई यस्तो प्रकारको कुनै पनि बिग इभेन्ट्समा, ठुला मिटिङ्सहरूमा तपाईँले लानुहुन्छ, तब यो सम्भव हुन्छ। भन्नुभयो नि? होइन भने किनकि तपाईँ र मलाई मात्र हेरेर त यो एक आम व्यक्तिले यो बिजनेसलाई के सोचेको हुन्छ, बस मैले किन्ने हो, धेरैभन्दा धेरै 100 पिबी भनेको छ, 100 पिबी किन्ने हो, अनि त्यसपछि 5000 को सामान फेरि पाउने हो, बस यही यति मात्र सोचेको हुन्छ। अनि यति मात्र सोचेर त तपाईँको बिजनेस त बढ्नेवाला छैन, हैन? त अरू कयौँलाई पनि जुन कन्सिस्टेन्सी अथवा जुन 5000 को फाइदा लिनु पर्नेछ, दिलाउनु पर्नेछ, त यो ताकत कहाँबाट आउँछ? यो ताकत त्यस्तो प्रकारको इभेन्ट्सबाट आउँछ, हैन? त त्यस्ता प्रकारको कुनै पनि इभेन्ट्सहरूलाई तपाईँले नछोड्नु होला। हुन त तपाईँहरूको लागि प्लस पोइन्ट छ, हैन? आजकल तपाईँले कयौँ भिडियोहरू फरवार्ड गर्न सक्नुहुन्छ, त्यस्ता इभेन्ट्सका भिडियोहरू फरवार्ड गर्न सक्नुहुन्छ। त्यसलाई देखेर पनि 1% केही न केही फाइदा हुन्छ। तर मैले भनिसकेँ नि, त माहौल के हुँदै जान्छ। पहिला पहिला लगभग मलाई याद छ, मैले आफ्नो युट्युब च्यानल खोल्नुभन्दा पहिला कुनै भिडियो युट्युबमा आउँथ्यो, त त्यो युट्युबमा आउने बित्तिकै त्यो भिडियोलाई मैले कसरी एडिचोटि एक गरेर डाउनलोड गरेर म राख्ने कोसिस गर्थेँ, हैन? किनकि मलाई के लाग्थ्यो भने त्यो युट्युबमा त्यो भिडियो आउने घटना भनेको त्यो सामान्य घटना होइन, त्यो मामुली घटना होइन भन्ने जस्तो टाइपले सोच्थेँ। अब अनि त्यसपछि त्यो भिडियो हाल्ने भनेको कुनै अलगै हाई टेक्नोलोजी होला, यस्तो टाइपको मलाई महसुस हुन्थ्यो। मतलब यो हो लगभग ज्यादा पनि भएको छैन, करिब करिब 4 साल पुरानो कहानी हो। म आफैलाई समय त्यस्तो लाग्थ्यो क्या, किनकि हामीलाई त्यसको बारेमा त्यति थाहा थिएन, ठिक छ? तर आज अब युट्युब भनेको के हो, मतलब आम चिज भइसक्यो, ठिक छ? त त्यो भिडियोको तपाईँले फरवार्ड गर्नुभएको छ भने त्यही त भिडियो हो। किनकि मैले दिनमा 20, 25, 30, 60, 70 एउटा 100 एउटा हेर्छु, हो त्यस्तै प्रकारको भिडियो त आएको होला भन्ने यस्तो टाइपको पनि अन्डर एस्टिमेट गरेका हुन्छन्। 100% सबैले अन्डर एस्टिमेट गर्छ भनेको होइन, तर केही पर्सेन्टले हेर्छन् पनि, केही पर्सेन्टले सिरियसली लिन्छन् पनि, तर केही पर्सेन्टले त्यसलाई सिरियसली लिएका हुँदैनन्। केही पर्सेन्ट व्यक्तिहरू जब प्रत्यक्ष रूपमा उनीहरूले देखेका हुन्छन् आफ्नै आँखाले, तब गएर उनीहरूले त्यसलाई सिरियसली लिएका हुन्छन्। सो
त यो जति पनि इभेन्ट्सहरु हुन्छ, जति पनि प्रोग्राम्सहरु हुन्छ, त यो प्रोग्राम्सको अनगिनत बेनिफिट छ। अनि स्पेशली डाइरेक्ट सेलिङ बिजनेसमा अगाडि बढ्नको लागि इभेन्ट्स इज मस्ट थिङ। यानी मैले तपाईलाई सायद एकपटक धेरै पहिला एउटा सेसन गरेको थिएँ, योर 10%, हैन, योर 10% भन्ने एउटा सेसन गरेको थिएँ। आउनेवाला समयमा कुनै दिन फेरि पनि दुबारा गरौँला, सायद एक अथवा दुई पटक मात्र भयो, फेरि दुबारा हामीले गर्न पाएका थिएनौं। यो 10% मा के भनिएको छ, एकजना एकदमै नामी लिडर्सले के भन्नुहुन्छ कि हामीले कहिलेकाहीँ के सोच्छौं भने जुन काम मैले गरिरहेको छु, जस्तो मैले 1-to-1 प्लान देखाइरहेको छु, मैले सामान पर्चेज गरिरहेको छु अथवा सामान बेचिरहेको छु, यस्ता यस्ता कामहरूलाई हामीले 90% मानेका हुन्छौं, ठीक छ। तर लिडर्सले के भन्नुहुन्छ, इट इज अल अबाउट 10%। यो सम्पूर्ण काम भनेको तपाईको बिजनेसलाई ग्रो गर्ने हिसाबले यदि हेर्ने हो भने यो केवल 10% मा काउन्ट हुन्छ। तर 90% केमा काउन्ट हुन्छ, 90% भनेको यसमा काउन्ट हुन्छ। बिग इभेन्ट्समा कुनै पनि व्यक्ति आउँछ भने यो 90% हो, हैन। यसले 90% भूमिका निभाएको हुन्छ तपाईको बिजनेसलाई ओभरअल ग्रो गर्नको लागि, लाइफ टाइम ग्रो गर्नको लागि, ठीक छ। त सो आई थिंक यो छिमेकीमा अलि बच्चाहरु हल्ला गरिरहेछन्, तपाईले ब्याकग्राउन्डमा आवाज सुन्नु भएको होला है। ओके, त सो अझैदेखि म तपाईहरुलाई सतर्क गराउँदैछु कि जुन काम वास्तवमा 90% छ त्यसलाई तपाईले 90% नै गर्नु, अथवा जुन कामले वास्तवमा तपाईको बिजनेसको ग्रोथको लागि 10% भूमिका खेलेको हुन्छ त्यसलाई त्यही रूपमा नै मान्नु भयो भने राम्रो हुन्छ, हैन। त कयौं साथीहरुले तपाईले देख्नु भएकोला रेगुलर पर्चेज पनि गर्नुहुन्छ, कन्सिस्टेन्सी पनि गर्नुहुन्छ, सबै चीज गर्नुहुन्छ, तैपनि बिजनेस ग्रो भएको हुँदैन। किनकि उहाँले जाने अनजानेमा यस्ता प्रकारका इभेन्ट्सहरुलाई चाहिँ छोड्नु भएको हुन्छ, मिटिङ्सलाई चाहिँ उहाँहरुले छोड्नु भएको हुन्छ, ठीक छ, अथवा मिटिङ्समा आफ्ना टिमलाई बसाउन छोड्नु भएको हुन्छ, ठीक छ। कहिलेकाहीँ हामीले के हाम्रो मनमा के भ्रम आएको हुन्छ भने यार हैन यार बिचारा 100-200 रुपैयाँ उसको खर्च हुन्छ, किन गराइदिउँ भन्ने जस्तो लाग्छ, हैन। तर त्यो 200 रुपैयाँ रोप्ने त्यो एक प्रकारले बिउको काम गर्छ। यदि त्यो 200 रुपैयाँ यदि रोप्दिने हो भने फेरि त्यही 200 रुपैयाँले फेरि लाखौं रुपैयाँ 2 लाख रुपैयाँ पनि कमाउन सक्छ। यो चाहिँ हामीले भुलेका हुन्छौं। तपाईलाई थाहा छ नि, एउटा किसानसँग मानौ 1 किलो धान छ, ठीक छ, 1 किलो धान छ। अब उसँग दुईटा अप्सन छ, 1 किलो मान्नु, 1 पाथी मान्नु, 10 किलो मान्नु, जे पनि मान्नु, उसँग दुईटा अप्सन छ। या त त्यो 10 किलो धानलाई चुपचाप एक भिजनको साथमा आउनेवाला 6 महिनापछि मैले 1 मुरी फलाउँछु भनेर उसले रोप्नु पर्यो, हैन। या त उसँग अप्सन छ, अब त्यो भविष्यमा अब यो रोपेको उम्रिन्छ कि उम्रिदैन, किराले खान्छ कि हावाहुरी लाग्छ कि अथवा यस्तो केही हुन्छ कि भनेर त्यो भनेर अहिले खाऊ, अहिले त्यसलाई कुटेर खाइहालौं, यो अप्सन छ। अर्को त्यो भिजनको साथमा आउनेवाला समयमा यो 10 गुना हुन्छ, 20 गुना हुन्छ भनेर त्यसलाई लगाउने, उसँग दुईटा अप्सन छ। अब बुद्धिमत्ता केमा छ तपाईलाई थाहा छ है। त त्यो 10 किलो अहिले कुटेर खाइसक्नु त्यो राम्रो हो कि त्यो 10 किलोलाई लगाएर 10 मुरी फलाउनु चाहिँ राम्रो हो, हैन। त्यो तपाईको हातमा छ। यसमा एउटा बुद्धिमानी यो अवश्य हुन सक्छ। तत्काललाई यदि मलाई खानको लागि छैन भने 10 किलोमा 1 किलो लगाइदिन्छु अनि 9 किलो म खान्छु, हैन। 9 किलो अहिले म जीविका चलाउँछु, चामल निकालेर म खान्छु, परिवारलाई पाल्छु, र यो 1 किलो चाहिँ म लगाउँछु। यानी कुल मिलाएर कि तपाईले यो बुद्धिमत्ता, यो दूरदृष्टि अपनाउनु पर्ने नै हुन्छ। अदरवाइज किनकि त्यो बिउलाई तपाईले तत्काल खाइदिनु भयो भने सायद छेडिक 4-5 दिनको लागि हुन्छ होला, तर त्यसैलाई यदि रोप्दिनु भयो भने त्यसले 6 महिना 1 सालको लागि पुर्याउन पनि सक्छ, हैन। त वास्तवमा यही दूरदृष्टा, यही बुद्धि तपाईले डाइरेक्ट सेलिङ बिजनेसमा पनि अपनाउनु पर्ने हुन्छ। कयौं साथीहरु टुल्स किन्नबाट पनि अलिकति हिचकिचाउनुहुन्छ, जस्तो बुक्सहरु भयो, टुल्सहरु भयो, कयौं यस्ता मोटिभेसनल बुक्सहरु हुन्छन्, कयौं यस्ता यो किन्नबाट पनि अलिकति बस्नुहुन्छ, ठीक छ। यो त किन चाहियो र भन्ने यस्तो टाइपले सोच्नुहुन्छ न। यो सबै चीज भनेको वास्तवमा तपाईलाई एउटा बिउको काम गरेको हुन्छ यसले,
ठिक छ। यो तपाईको यसमा हुने जति पनि खर्चहरू, जस्तो तपाईँ कहीँ प्लान देखाउनको लागि, होम मिटिङ्सको लागि, सामूहिक मिटिङ्सको लागि कहीँ तपाईँ जानुहुन्छ, त जाँदाखेरि जुन पनि यात्रा खर्च हुन्छ अथवा अन्य कुनै पनि खर्चहरू हुन्छ, त यो सम्पूर्ण खर्च तत्काल हेर्दाखेरि त यार यो खर्चले मलाई पिभी त जेनेरेट गरेको छैन, पिभी त दिएको छैन। तर ध्यान राख्नु होला, त्यसले पिभी अहिले तपाईँलाई तत्काल दिएको हुँदैन, तर त्यो जुन जति पिभी त्यो खर्चले निकाल्थ्यो हो, त्यो खर्चलाई तपाईँलाई यतातिर यसरी खर्च गर्नुभयो भने पछि तपाईँलाई कयौं गुणा पिभी जेनेरेट गरेर त्यसले दिएको हुन्छ। ठिक छ। मानौ तपाईँको कहीँ ठुलो मिटिङ गर्नको लागि, मानौ तपाईँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँबाट तपाईँ उदाहरणको लागि तपाईँ काठमाडौँको बिचोबिचतिर हुनुहुन्छ, तपाईँ गङ्गोतिर हुनुहुन्छ, अब तपाईँ प्लान देखाउन जाँदै हुनुहुन्छ बनेपा। ठिक छ। अब बनेपा भनेपछि करिब करिब 25-30 किलोमिटर पर्यो। अब तपाईँलाई जान आउनलाई लमसम गरेर यसरी 200, 300, 400 रुपियाँ भनौँ न, 500 रुपियाँ पनि खर्च हुन्छ। ठिक छ। अब तपाईँसँग अप्सन छ त्यो 500 रुपियाँ बरु यार म केही सामान किनौँ, 500 रुपियाँको सामान तपाईँले किन्नुभयो भने लमसम कति पिभी बन्ला? लगभग मेरो हिसाबले 10 पिभी बन्ला, होइन? 10 पिभी तपाईँको बन्यो। अब अर्को अप्सन छ, होइन यो 10 पिभी गर्नुभन्दा म त्यो टिम बिल्ड गर्नको लागि यो पैसा खर्च गर्छु है। अब यसमा तपाईँ कल्पना गर्नुहोस्, अब 10 पिभी खडा गर्नु भने त त्यो 10 पिभी त ग्यारेन्टी भयो, बस 10 पिभी आयो सक्यो। 10 पिभी को जबलाई कमिसन जे पनि हुन्छ त्यो फटाफट त्यो भइगयो, सामान पाउनुभयो, सक्यो। तर त्यो 10 पिभी को जुन पैसा थियो त्यसलाई तपाईँले कुनै पर्टिकुलर टिममा बनेपामा गएर प्लान देखाएर 8-10-20 व्यक्तिको बिचमा तपाईँले बकाइदा योजनाको साथमा प्लान देखाएर यदि आउनु भयो भने सायद 10 होइन 10 मल्टिप्लाई बाई 1000 गुणा तपाईँलाई पिभी त्यहाँबाट आउन सक्छ। बुझ्नुभयो नि? अब यो दूरद्रष्टा लिडरमा हुन्छ। सामान्य व्यक्तिले चाहिँ त्यही 10 पिभीलाई देखेको हुन्छ, उहाँ के गर्ने, बरु सामान किन्छु, बरु मलाई स्याम्पू आउँछ यो भनेर उसले त्यही नै खर्च गरेको हुन्छ भने लिडरले चाहिँ के गरेको हुन्छ कि त्यो पैसालाई उसले आफ्नो टिम बिल्ड गर्नमा खर्च गरेको हुन्छ। ठिक छ। त यस्तै टाइपको दूरदृष्टि एज अ लिडर तपाईँले बनाउनु पर्ने हुन्छ। त सो एक भ्यूको काम गर्छ, टुल्सहरू एकट्ठा गर्नु, टुल्स जम्मा गर्ने अथवा इभेन्ट्समा साथीहरूलाई बोलाउने, त यो सम्पूर्ण काम। अनि अर्को कुरो ध्यान राख्नु होला, अब फेरि यहाँ प्रश्न उठ्छ सर कि यो भ्यू सधैँ मैले लगाउने हो कि अब मिटिङमा मानौ मिटिङमा बोलाउनु भएको छ, अब डाउनलाइनलाई लिएर जानु भएको छ, सधैँ भाडा पनि आफैले हाल्नुहुन्छ, अनि कहिलेकाहीँ हुन त अहिले तपाईँहरूले कयौँ यस्तो पेड प्रोग्राम्सहरू एटेन्ड गर्नु भएको छैन, पैसा दिएर गर्ने कुनै पनि ट्रेनिङहरू सायद तपाईँहरूले अहिले गर्नु भएको छैन, तर कहिलेकाहीँ त्यो पनि त्यस्तो प्रकारको ट्रेनिङ पनि आउन सक्छ, होइन? टिकटको पैसा लाग्न सक्छ। अब त्यति बेला हर चिज फेरि तपाईँ नै हालिराख्नु यो पनि हुँदैन, किनकि यो रोप्ने मौका उनलाई पनि दिनुपर्ने हुन्छ। बुझ्नुभयो नि? हर व्यक्तिले आफ्नो हिस्साको रोपाई आफैले गर्नुपर्ने हुन्छ, होइन? त तब गएर हर व्यक्ति जुन हाइटमा जुन क्रियाकलाप गरेर तपाईँ त्यो हाइटमा पुग्नु भएको छ, त्यो सम्पूर्ण क्रियाकलाप तपाईँको आफ्नो टिमलाई गर्ने मौका दिनुभयो भने बल्ल तपाईँको टिम पनि तपाईँ जस्तै हुन्छ। ठिक छ। त सो किनकि सफलता अनि त्यसपछि प्रकृति आफसे आफमा कठोर हुन्छ। प्रकृतिले तपाईँलाई कहिल्यै पनि केही पनि लिहाज गर्दैन, होइन? त सो त्यो प्रकारको जुन पनि कठोर यात्रा छ त्यो यात्रालाई हिँड्ने तपाईँले केवल वातावरण बनाइदिने हो, तर हिँड्नको लागि स्वयं नै उसलाई तपाईँले मौका दिनुपर्ने हुन्छ, होइन? तर कयौं लिडर्सले यसमा पनि गल्ती गर्नुहुन्छ, धेरै नै दया गर्नुहुन्छ, धेरै नै माया गर्नुहुन्छ, होइन? त त्यस्तो पनि होइन, तपाईँले मौका पनि दिने हो। एज अ गार्जियन्स, एक उपयुक्त अभिभावक जस्तो तरिकाले, जस्तो एक अभिभावकले बच्चालाई कहिलेकाहीँ थप्पड पनि लाउँछ, गाली पनि गर्छ, तर थप्पड लाउनको लागि उसले थप्पड लगाएको हुँदैन, गाली गर्नको लागि उसले गाली गरेको हुँदैन। मेरो बच्चा बेस्ट होस्, मेरो बच्चा राम्रो होस् भन्ने हिसाबले कहिलेकाहीँ त्यस्तो प्रकारको व्यवहार गरेको हुन्छ। अनि यो बच्चाको सुधार कसरी हुन सक्छ, कतैबाट उसले ट्रिक लिन्छ, कतैबाट उसले बुझ्छ,
छिमेकीलाई भन्न लाउँछ, कहिलेकाहीँ मामा घरबाट मामा आउनुभयो भान्जालाई सम्झाइदिए भनेर सम्झाउन लगाउनुहुन्छ। यानि कुनै पनि ट्रिक अपनाएर जे पनि कदम किन चाल्नु नपरोस्, उसले आफ्नो बच्चाको भविष्यको लागि त्यस्तो प्रकारको एक्सन लिएको हुन्छ हैन। हो त्यस्तै डाइरेक्ट सेलिङ बिजनेसमा पनि तपाईले एज अ बेस्ट गार्जियन्स हैन, अब हमेशा पिटिरहने गार्जियन्स पनि त्यो राम्रो गार्जियन्स हुन्न, अनि न त्यसको बच्चा कहिल्यै राम्रो बन्नेवाला छ हैन। अनि हमेशा केवल काखमै राखिराख्ने गार्जियन्स पनि न योग्य गार्जियन्स हुन्छ, अनि न त्यो बच्चा कहिल्यै योग्य बच्चा बन्नेवाला छ। ठिक छ त यो दुईटैलाई ब्यालेन्स गर्ने गार्जियन्स नै योग्य गार्जियन्स मानिन्छ। हो त्यस्तै डाइरेक्ट सेलिङ बिजनेसमा पनि तपाईको भूमिका भनेको एउटा योग्य गार्जियन्सको रूपमा हुनुपर्ने हुन्छ। ठिक छ त मैले मेरो टिम्सलाई, मेरो टिमको सदस्यहरूलाई कति बेला माया गर्ने, कति बेला कुन शब्द कुन हिसाबले प्रयोग गर्ने अथवा कुन मिटिङमा कसरी बोलाउने, यो सम्पूर्ण चिजहरू तपाईले एक ब्यालेन्स रूपमा यदि तपाईले अपरेट गर्नुभयो भने फेरि तपाईको बिजनेस बल्ल तपाईले सोचे अनुसारको हुन सक्छ, अनि तपाईले वास्तवमा डाइरेक्ट सेलिङ बिजनेसबाट जुन प्रकारको सफलता प्राप्त गर्न सक्नुहुनेछ त्यो प्रकारको सफलता तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। ठिक छ किनकि आज यो च्याप्टरमा यति लामो यो कारणले भयो किनकि लगभग 15-20 सालदेखि मैले पनि हेरिरहेको छु, मेरो पनि अनुभव छ कि यो 15-20 सालको अनुभवमा मैले त्यही टिम त्यही व्यक्ति अगाडि बढेको अथवा त्यही टिम त्यही व्यक्ति लिडर बनेको, त्यही टिम त्यही व्यक्तिले ठुलो इन्कम खडा गरेको, त्यही टिम त्यही व्यक्तिले ठुलो लेभल लिएको देखेको छु, जुन व्यक्तिहरू यस्ता प्रकारका इभेन्ट्समा उनीहरू सामेल भएका हुन्छन्। यो इभेन्ट्समा सामेल हुने प्रक्रिया एक प्रकारको एक नर्मल हेबिटमा यसलाई यस्तो सहज तरिकाले म्यानेज गर्नुस्, किनकि तपाईलाई थाहा छ, मलाई थाहा छ, लगभग 8-10 इभेन्टसम्म त तपाईले स्वयंलाई टेन्सन हुन्छ, यार मैले जिन्दगीमा यो कुन चाहिँ बोझ बोकी, कुन चाहिँ बोझ उठाउँदैछु मैले, यार कुन चाहिँ झन्झट मैले लिँदैछु, यस्तो टाइपको तपाईलाई स्वयं लाग्न सक्छ, किनकि त्यो तपाईको अटो मोडमा आएको हुँदैन। मैले तपाईलाई पहिला एकपटक भनेको थिएँ होला कि कुनै पनि बिजनेस, एक त तपाई बिजनेस गरिरहनु भएको छ, एक अलग, एक त अर्को बिजनेस भइरहेछ। जबसम्म तपाईले बिजनेस गरिरहनु भएको छ तबसम्म तपाईको बिजनेस स्मुथली अगाडि बढ्दैन। जब बिजनेस हुन थाल्छ नि फेरि तब बिजनेसमा मजा आउन थाल्छ। हो त्यस्तै जबसम्म तपाई इभेन्ट्समा आउनु पर्या छ तबसम्म तपाईमा रस आउँदैन, मतलब यो इभेन्ट्सबाट त्यो फाइदा लिन सक्नुहुन्न हैन। जुन दिन तपाई बिजनेस यो इभेन्ट्समा अटोमेटिक आउन थाल्नु भएको छ अथवा त्यो आउँदाखेरि तपाईलाई रस आउन थालेको छ, तब फेरि यो इभेन्ट्सबाट तपाईले अल्टिमेट लाभ लिन सक्नुहुनेछ। सो सुरुवातमा तपाईलाई अप्ठ्यारो लाग्न सक्छ, टाइम म्यानेज गर्न गाह्रो हुन सक्छ हैन, तर गाठो बाँध्नुस् कि अल्टिमेटली जबसम्म म एक अल्टिमेट हाइटमा अथवा जुन जिम्मेदारी तपाईले अहिले लिइरहनु भएको छ यही जिम्मेदारी जबसम्म तपाईको डाउनलाइनले तपाईको टिमले उठाउन थाल्दैन तबसम्म तपाई यो जिम्मेदारीलाई उठाउनु पर्ने हुन्छ, यो प्रक्रियालाई दोहोऱ्याइरहनु पर्ने हुन्छ। ठिक छ त तपाईको टिमले यो सेम जिम्मेदारी सेम क्रियाकलाप जुन तपाईले कयौं समयदेखि गरिरहनु भएको थियो यो सेम क्रियाकलाप आफ्नो जिम्मेदारीको साथमा तपाईको जब टिमले गर्न थाल्छ हो त्यति बेला चाहिँ फेरि बल्ल तपाई फेरि अब चुपचाप रेस्ट त म गर्नु भन्दिन तैपनि अब फेरि तपाई आफैले त्यहाँ दौडिनु पर्ने भन्ने चाहिँ हुँदैन। ठिक छ तपाई अन्य कुनै पनि एजेन्डामा लाग्नु केही फरक पर्दैन, किनकि तपाईको टिम अब त्यही क्रियाकलापमा बिल्कुल सामेल भइसकेको छ अटो मोडमा। ठिक छ त जबसम्म अटो मोडमा एक नर्मल हेबिटमा तपाईको बिजनेस आउँदैन तबसम्म तपाई आफूले आफूलाई सजग राख्नुपर्ने हुनुहुन्छ, तबसम्म तपाईले आफूले आफूलाई सचेत हुनुपर्ने हुन्छ। किनकि अटो मोडमा आउनु भन्दा पहिला कुनै पनि बेला कति बेला के खिचपिच हुनेवाला छ, मनमा निराशा आउनेवाला छ, मनमा नेगेटिभिटी आउनेवाला छ, मनले बार बार भन्छ यार छोडौ। एकजनाले भन्दै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ, लोकेन्द्र बम सरलाई देखेर सायद सोधेको कि सर कहिलेकाहीँ मनमा यस्तो या यो छोडिदिउँ जस्तो लाग्छ भनेर भन्नुभयो अरे। अनि लोकेन्द्र बम सरले के भन्नुभयो भने कि 1000 पटक जब यस्तो आउँछ तब यो 20-22 लाखको चेक तपाईलाई आउँछ भनेर भन्नुभयो अरे। क्या
यानी यो चिज त उहाँको लाइफमा नि त घटित भएर रहेछ। मतलब तपाईँको लाइफमा अहिले या छोडिदिउँ क्या भनेर एक दुई पटक मनमा आयो, इट इज नथिङ। उहाँको अनुसार यस्तो मनमा 1000 पटक आयो भने बल्ल तपाईँले यो 22 लाख 30 लाखको चेक तपाईँले देख्न पाउनुहुन्छ। यसको मतलब के हो? इन्डाइरेक्टली कि एक दुई पटक आउने एक दुई पटक मात्र जिन्दगीमा आयो तपाईँको, यस्तो मतलब तपाईँ सहिद हुनु भइसक्यो, तपाईँ त फेरि बिजनेसमा हुनुहुन्न। मतलब 1000 पटक आइरहेछ मतलब हर परिस्थितिको बावजुद पनि तपाईँ कन्टिन्यू हुनुहुन्थ्यो। तब गएर आज तपाईँको 20 लाख 30 लाख 40 लाखको इन्कम महिनाको छ, अनि देश विदेशमा नाम पनि छ, एज अ लिडर तपाईँको ख्याति पनि छ, तपाईँको परिवारको लाइफस्टाइल चेन्ज भएको छ, तपाईँको सोच्ने तरिका चेन्ज भइसकेको छ, तपाईँको मनमा एक अलगै उडान सुरु भइसकेको छ। एज अ ह्युमन बिङ तपाईँसँग जोडेर कैयौँ व्यक्तिको जीवन पनि सफल भइसकेको छ। ठिक छ, यति काम भयो भने बल्ल फेरि तपाईँ र म यो धरतीमा आएको जुन एक मुख्य मकसद छ, त्यो लक्ष्य छ, त्यो बल्ल पुरा हुन सक्छ। तपाईँले आफ्नो परिवारको जीवनलाई पनि खुशहाल बनाउनु भयो, अनि तपाईँको माध्यमबाट कुनै अर्को व्यक्ति, त्यो जति म्याक्सिमम हो त्यति बेस्ट, कुनै अर्को व्यक्तिको जिन्दगीमा पनि खुशहाली आयो, सुख आयो, त्यो प्रकारको लाइफ तपाईँले दिनुभयो भने बल्ल तपाईँको जीवन पनि सफल हुन सक्छ। त यसरी डाइरेक्ट सेलिङ बिजनेसमा यो इभेन्ट्स स्याटरडे मेन मैले फोकस गर्दै थिएँ, सैटरडे इभेन्ट्स, सैटरडेको हाम्रो जुन हेड अफिसको जुन मिटिङ छ यसलाई मैले फोकस गर्दै थिएँ। हुन त कैयौँ साथीहरू काठमाडौँभन्दा बाहिर पनि हुनुहुन्छ। म यसलाई समअप गर्दाखेरिमा जो साथी काठमाडौँको आसपासमा हुनुहुन्न उहाँहरूको लागि यदि तपाईँको आसपासमा डिएलसिपी छ अथवा तपाईँको आसपासमा कुनै पनि यस्तो प्रोग्राम्स भएको हुन्छ, सिएनटी आदि भएको हुन्छ, त्यसको सूचना मैले पाएसम्म युट्युब्स भिडियोको माध्यमबाट पनि हालिदिएको हुन्छु, ग्रुपमा पनि हालिदिएको हुन्छु। तपाईँ आफ्नो आसपासको त्यो इभेन्ट्समा सामेल हुन सक्नुहुनेछ। फेरि तपाईँले यो नसोच्नु यो केवल सैटरडेको मिटिङ्स हेड अफिसमै हुन्छ, हाम्रोलाई त होइन भनेर नसोच्नु। यो सेम इभेन्ट्स तपाईँको आसपासमा हुन्छ भने तपाईँले पनि आफ्नो जागरुकता त्यही हिसाबले देखाउनु पर्ने हुन्छ आफ्नो बिजनेसलाई त्यो हाइटमा पुर्याउनको लागि। त मेरो हिसाबले टाइम गइसकेको छ।